कहिलेकाहीँ हामीहरूले जति प्रयास गर्दाखेरि पनि किन शान्ति पाइरहेका हुँदैनौँ? जीवनमा हामीहरूले बारम्बार एउटै गल्ती किन दोहोऱ्याउँछौँ? भगवान् बुद्धले भन्नुहुन्छ, हामी कस्तो बन्छौँ भन्ने कुरा हाम्रो सङ्गतले पनि भर पर्छ। एउटा सामान्य फलामको टुक्रा चुम्बकसँग धेरै समय बस्यो भने पनि केही समयपछि त्यो फलामले चुम्बक जस्तै काम गर्न थाल्छ। हाम्रो मन पनि ठ्याक्कै त्यस्तै हो। भगवान् बुद्धले मङ्गलसूत्रमा बताइरहनु गइरहेको छ, यदि तपाईँले आफ्नो जीवनमा साँचो सुख चाहनुहुन्छ भने सबैभन्दा पहिला वरपरका मानिसहरूलाई चिन्नुहोस्। असे वनाच बालान, यहाँ बाल यानि कि मूर्ख भनेर कसैलाई गाली गरिएको शब्द होइन। यहाँ बाल मूर्खको अर्थ अज्ञानी हो। बुद्ध धर्ममा अज्ञानी ती हुन् जो लोभ, द्वेष, मोहको नियन्त्रणमा रहन्छ, जसले नराम्रो गर्दा र बोल्दा रमाइलो मान्छ। तर ती व्यक्तिहरूसँग हामी केही समय रहन थाल्यौँ भने ती व्यक्तिका बानीहरू हामीहरू बिच सर्न थाल्छ। त्यसैले उनीहरूलाई मन पराउनु, मन नपराउनु या घृणा गर्नुभन्दा उनीहरूबाट टाढा रहनु, उनीहरूबाट सजग रहनु नै बुद्धिमानी हुन्छ। उनीहरूको त्यो नकारात्मक बानीबाट आफ्नो मनलाई जोगाउनु नै असेवना हो। पण्डितानञ्च सेवना। तपाईँको जीवनमा त्यस्तो कोही मान्छे छ जसले प्रेमपूर्वक कुनै पनि नराम्रो काम गर्न रोक्छ या उसले गाली पनि गर्छ, तर उसले चाहन्छ कि तपाईँ राम्रो होस्। उसले धेरै त्यस्ता कुराहरू भन्छन् जसले आफ्नो मन शान्त पनि हुन्छ र उसका कुरामा केही न केही मूल्य हुन्छ। उसले हामीलाई केही न केही कुरा सिकाउनु खोजिरहेको हुन्छ ताकि हामी नराम्रो बाटोमा नलागोस्। थेरवादमा त्यस्ता प्रेम गर्ने, गाली गरेर राम्रो बाटोमा पठाइदिने त्यस्ता व्यक्तिलाई पण्डित भनेर भनिन्छ। उनीहरूको साथमा रहनु भनेको उनीहरूका राम्रा गुणहरू आफ्नो जीवनमा उतार्नु समान हो। जसरी सुगन्धित माला उनीहरूको धागोमा पनि बास आइरहन्छ, त्यस्तै गरेर उनीहरूको सङ्गत गर्नु भनेको हाम्रो जीवन पनि सुगन्धित पार्नु समान हो। पूजा च पूजनीयानङ, जसको जीवन त्याग र श्रद्धाले परिपूर्ण छ, जो आदर योग्य छ, जो पूजा गर्न योग्य छ, उनीहरूप्रति श्रद्धा राख्नु, पूजा गर्नु र आदर भाव राख्नु हाम्रो कर्तव्य हो। ती व्यक्तिहरूप्रति श्रद्धा राख्दा, आदर राख्दा, झुक्दा हाम्रो अहङ्कार घट्छ। जब अहङ्कार घट्छ तब नयाँ कुरा सिक्ने ठाउँ बन्छ। आफ्ना माता, पिता, गुरु, ज्येष्ठ र उमेरका पाकोहरूलाई सम्मान गर्नु भनेको प्रगतिको पथतिर लम्कनु हो। जीवनको सफलताको लागि ती व्यक्तिहरूप्रति सम्मान र आदर दर्शाउनु हाम्रो कर्तव्य पनि हुन जान्छ। यसरी असेवना च बालानङ पण्डितानञ्च सेवना पूजा च पूजनीयानङ एतं मङ्गलमुत्तम। मूर्खहरूको सङ्गत नगर्नु, पण्डितहरूको सङ्गत गर्नु, पूजा गर्न योग्य व्यक्तिहरूको पूजा गर्नु, एतं मङ्गलमुत्तम, यही नै उत्तम मङ्गल हो। त्यसैले हामी आजै विचार गरौँ कि जोसँग हामी समय बिताउँछौँ, जसको सङ्गत हामीहरूले गरिरहेका छौँ, उनीहरूले हामीहरूलाई राम्रो बाटोतर्फ डोराइरहेका छन् कि नराम्रो बाटोतर्फ, अशान्तितर्फ उन्मुख गराइरहेका छन्। यो सानो छनौटले नै तपाईँको जीवन बदलिन सक्छ। भवतु सब्ब मङ्गलम्।